नेपाली बजारमा हरेक वर्ष अघिल्लो वर्षको तुलनामा 17 करोड रुपैयाँभन्दा बढीको फुल माग हुने गरेको छ। पुष्प व्यवसायमा सिजनल फुल, पुष्पगुच्छा, कट फ्लावर र फुलका बोट बिरुवा सहितको बजार फस्टाउँदो छ। वर्षेनी 15% दरले फुलको माग बढ्दो छ। सरकारले पुष्प व्यवसाय प्रवर्धनमा अनुदान दिन थालेपछि पछिल्लो समय युवा पुस्ता पुष्प व्यवसायमा आफ्नो भविष्य खोजिरहेका छन्, पसिना बगाइरहेका छन्, राम्रो आमदानी गरिरहेका छन्, स्वरोजगार भएका छन् र अरूलाई पनि रोजगारी दिइरहेका छन्। यसैको एउटा उदाहरण हुन् सुशीला गिरी। जुम्लाबाट एसएलसी र नेपालगञ्जबाट स्टाफ नर्सको पढाइ पुरा गरेपछि उच्च शिक्षाका लागि 2051 काठमाडौँ आएकी सुशीला गिरीले जनसङ्ख्या र समाजशास्त्रमा स्नातकोत्तर तह पुरा गरिन्। अध्ययनसँगै राजधानीकै एउटा नर्सिङ होममा 3 वर्ष स्टाफ नर्सको जागिर खाइन्। त्यसपछि एउटा अन्तर्राष्ट्रिय स्तरको परियोजनामा 7 वर्ष जागिर खाइन्। कमाई राम्रै थियो, तर यी कुनै पनि काममा उनलाई सन्तुष्टि भएन। त्यसपछि लागिन् आफै उद्यमी बन्ने सपना पुरा गर्न। एसएलसी गरिसकेपछि नेपालगञ्ज आएर नर्सिङ पढेको, त्यो कम्प्लिट गरिसकेपछि कामको सिलसिला र पढाइ गर्नको लागि काठमाडौँ छिर्या हो। त्यो बिचमा चाहिँ पिकेबाट चाहिँ मास्टर्स पपुलेसन र सोसियोलोजीमा मास्टर्स गरेँ। त्यो सँगसँगै अब 3 वर्ष जति हस्पिटल बेसमा काम गरेँ। त्यसपछि म आरडब्ल्युएसएसको रुरल वाटर सप्लाई एन्ड सेनिटेसनको प्रोग्राम ओम्नी भन्ने एउटा संस्थाद्वारा चाहिँ मकवानपुर जिल्लामा चाहिँ 7 वर्ष कार्यरत रहेँ। महिलाहरूलाई चाहिँ ट्रेनिङ गराउँदै ग्रुपमा ल्याउँदै सबैले एउटा ग्रुपमा गर्नुपर्छ, इन्टरप्रेनरसिपमा हामी जानुपर्छ, अबको आवश्यकता भनेको त उद्यमशीलता हो भन्ने नाराका साथ हामी चाहिँ गइरहेका छौँ। 25 महिला साथमा लिएर राजधानीको बुढा नीलकण्ठमा सम्भावना महिला फुल खेती समूह स्थापना गरिन्। समूह मार्फत बचत गर्दै बचत भएको पैसाले आफू पनि उद्यम गर्ने र अरूलाई पनि उद्यमी बनाउने उद्देश्य राखियो। समूहका 4 जना सदस्यले समूहमा बचत गरेको पैसा ऋण लिएर व्यवसाय सुरु गर्ने योजना बनाए। समूह गठन गरे फर्स्टमा, र त्यहाँबाट सेभिङ क्रेडिटहरू, बचत तथा ऋण लगानी गर्ने खालको 25 जनाको समूह गठन गरेर, त्यसमा अरू कसैले चाहिँ त्यति ध्यान इनिसिएटिभ नदिया हुनाले हामी 4 जना भाइटल पोस्टमा रहेको, बिना माया थिङ, म सुशीला कठायत, रन्जु लामा र डोल्मा लामा, हामी 4 जनाले आफ्नो आफ्नो पैसा उठाएर लगभग 3.5 लाखबाट यो व्यवसाय सुरु गरेका हौँ। फुल खेती गर्ने योजना त बन्यो, तर प्राविधिक विषयबारे ज्ञान भएन। समूहका सदस्यले फुल खेती गर्ने 10 दिने तालिम लिए। तालिम पश्चात बिना माया थिङ, डोल्मा लामा, रन्जु लामा र सुशीला गिरी मिलेर 2073 सालमा पुष्प व्यवसाय सुरु गरे। हामीले यो खास गुलाब रोप्ने भनेर नि गुलाब र सयपत्री दुईटा फुलको हामीले चाहिँ तालिम लिएका थियौँ 7 दिनको। त्यसमा चाहिँ फर्स्टमा अब यो गुलाब रोप्ने टाइम गुज्रिसकेको थियो त्यो वर्ष। त्यो हामीलाई सरसँग जसले हामीलाई ट्रेनिङ दिनुभयो, कमल सुब्बा हुनुहुन्छ, उहाँले चाहिँ सयपत्री लाउने सल्लाह दिनुभयो। हामीले 3-4 महिनामा चाहिँ लगभग 80,000 चाहिँ आम्दानी गराएका थियौँ यही टनेलबाट। सुरुमा जम्मा 3,05,000 रुपियाँ लगानीबाट यो व्यवसाय सुरु गरिएको हो। सञ्चालन भएको 2 वर्षपछि राष्ट्रिय युवा परिषदबाट 5 लाख रुपियाँ निर्व्याजी अनुदान लिए। यसले उनीहरूलाई थप ऊर्जा मिल्यो। यसपछि अरू पनि केही लगानी थपेर व्यवसाय थप विस्तार गरे। काठमाडौँको बुढा नीलकण्ठमा 5 रोपनी जग्गा भाडामा लिएर व्यवसाय सुरु गरेका यी 4 जना युवा उद्यमीले राम्रो आमदानी गरिरहेका छन्। सिजनल फुलका साथै बहुवर्षीय कट फ्लावर लगाइएको छ। मेन हाम्रो गुलाब नै हो। गुलाब चाहिँ हामीले लगभग 3,000 बुटा रोपेका छ, र अरूमा चाहिँ सयपत्री नै मेन, मन्दिर नजिक भएको हुनाले र यो हाम्रो संस्कारमा धेरै सयपत्री नै चल्छ। अलिकति यो अलिकति ऊ पनि भएर गुलाब चाहिँ अलिक एक्सपेन्सिभ पनि छ। पर स्टिकको चाहिँ होलसेल रेट नै 15 हुन्छ, र कन्ज्युमरसम्म पुग्दाखेरि यो
40-50 रुपियाँ पुग्न जान्छ कि। अनि त्यो भएर सयपत्री असर्फी र अनि क्यानेडुला के अरे ऊ स्विट विलियम चार थरीको चाहिँ मैले लगाउँछु। एकपटक फुल हार्भेस्ट गर्दा सरदर 1,50,000 रुपियाँसम्मको कारोबार हुन्छ। एक वर्षमा सरदर 5 पटक फुल हार्भेस्ट गरिन्छ। यस अर्थमा वार्षिक सरदर 10,00,000 रुपियाँको फुलको व्यापार हुन्छ। सिजनल फुलबाट दसैँ तिहार जस्ता चाडपर्वमा लिइने अतिरिक्त आम्दानी त अलग्गै हो। एकचोटि हार्भेस्ट गर्दाखेरि 1,20,000 आउँछ भने हामीले वर्षमा चाहिँ 4 बढीमा 5 चोटि मात्रै हार्भेस्ट गर्न भ्याउँछौँ। किनभने एकचोटि काटिसक्यो भने फेरि नयाँ पालुवा आउँदै र यो कोपिला लाएर यो पेटल्सहरू निस्किनलाई ठ्याक्क 1-1.5 महिनाको टाइम लिन्छ कि। मैले समूहका 4 जना सदस्य स्वरोजगार भएका छन् अनि प्रत्यक्ष रूपमा 2 वटा परिवारलाई रोजगारी दिएका छन्। अप्रत्यक्ष रूपमा धेरैले रोजगारी पाएका छन्। 2 ठाउँ छ हाम्रो यो जग्गा नपाएर 2 ठाउँमा 2 परिवारहरू पनि हामीसँग आश्रित छन्। हामीले रोजगार दिएका छौँ, हामी त अटोमेटिकली आफै पनि स्वरोजगार भयौँ होइन, सँगसँगै 2 परिवारलाई पनि हामीले पालेका छौँ, राज्यलाई सहयोग गरेका छौँ। उत्पादन भएका फुल काठमाडौँका अधिकांश फुल पसलमा पुग्ने गरेको छ। पसलमा नगएको दोस्रो ग्रेडको फुल मन्दिरमा बिक्री हुन्छ। विवाह र अरू उत्सवका समयमा त फुलको माग धान्नै सकिँदैन। व्यापारी फर्मसम्म आइपुग्छन्। अब बिस्तारै फुलका विभिन्न प्रजातिका नर्सरी पनि विस्तार गर्ने योजना छ उनीहरूको। तपाईँ पनि पुष्प व्यवसाय गर्न चाहनुहुन्छ भने कम्तीमा 1 रोपनी जग्गामा 1-2 लाख रुपियाँ लगानी गरेर काम सुरु गर्न सक्नुहुन्छ। जति मेहनत गर्नुहुन्छ त्यति नै सफलता हासिल गर्न सक्नुहुन्छ। नेपाली माटो फुल व्यवसायका लागि उचित छ, तर भारतीय फुलसँग प्रतिस्पर्धा गर्नु चाहिँ चुनौती नै हुन्छ। भन्सार नतिरी चोर बाटोबाट आयात हुने भारतीय फुल सस्तो हुने भएकाले स्वदेशी उत्पादन मारमा पर्ने गरेको अनुभव छ। यसलाई रोक्न सके पुष्प व्यवसायमा होमिएका नेपाली व्यवसायीले थप फाइदा लिन सक्नेछन्। फ्रेस फुल नै धेरै रोज्ने र उनीहरूको आफ्नो चोइसमा चाहिँ बुके बनाउँदा होस् या गाडी सबै स्टेजहरू अब सबै सिँगार्दाखेरि फ्रेस फुलको नै अहिले चलन चल्ती भएको हुनाले यसको व्यवसाय राम्रो छ। तर चुनौती भनेको हाम्रो जो इन्डियाले हामीलाई चाहिँ एकदमै दुःख दिइरहेको हुन्छ, त्यहाँबाट म्याक्सिमम् चोरी पैठारी गरेर कुनै सरकारलाई पनि कर नतिरेर फुलहरू म्याक्सिमम् आउँदाखेरि हामीले रेट पाउँदैनौँ, त्यसले गर्दाखेरि पनि हामी चाहिँ मारमा छौँ। देशमै केही गरौँ, माटो सुहाउँदो काम गरौँ, विदेश जानु पर्दैन। आम युवा पुस्तालाई पुष्प व्यवसायमै भविष्य खोज्न सुशीला सुझाव दिन्छिन्। सबभन्दा इच्छा शक्ति हो आफ्नो होइन, म गर्छु भन्ने हुनु पर्यो। अब 10-12 दिनको ट्रेनिङले पुग्छ कुन फुलमा आफू जाने हो। धेरै किसिमको भेराइटिजहरू छ फुलहरूको बिरुवा पनि इन्डियाबाट ल्याएर पनि कति व्यवसायहरूले गर्नु भएको छ, जस्तो जर्बेरा कार्नेसनहरू होइन। अनि लगानी गरेर आत्तिनु भएन, धैर्य गर्नु पर्यो। त्यसमा पनि लर्निङ बाई डुइङ र डुइङ बाई लर्निङ भन्ने प्रोसेस नै यसमा लागु हुन्छ कि। तपाईँ पनि केही न केही उद्यम गर्ने सोच बनाइरहनु भएको छ भने पुष्प व्यवसायमा सम्भावना छ। वार्षिक 1,00,000,000 रुपियाँको कारोबार हुने यो व्यवसायमा युवा पुस्ता आकर्षित भइरहेका छन्। रोजगारीको खोजीमा भौतारिनुभन्दा अब सम्भावनाको एउटा क्षेत्र पुष्प व्यवसायमा किन नहोमिने। अध्ययन अनुभव र मेहनतले भन्छ विदेशी भूमिमा बगाउने पसिना पुष्प व्यवसायमा बगाउनु भयो भने एकातिर फुलमा परनिर्भरता घट्दै जानेछ, अर्कातिर वर्षेनी बढ्दो 15% फुलको माग पनि समाधान गर्न सकिन्छ।